नमस्कार, मेरो नाम विनय दर्लाई मगर, मेरो घर धादिङ। म अहिले हाल यहीँ सयमुमा बस्छु। मैले आएर दुई तिनवटा इन्स्टिच्युटमा म आएर घुमेँ। लास्टमा यो ESC एकाडेमीमा आइपुग्यो। ESC एकाडेमीमा आइपुग्दा हाम्रो सन्तोष सर हुनुहुन्छ, शान्तालाल सर हुनुहुन्छ, उहाँहरूले पढाएको चाहिँ मलाई एकदम चित्त बुझ्यो। नमस्ते, मेरो नाम चाहिँ बबिता चौलागाई। म चाहिँ यहाँ आएको 3-4 महिना भइसकेको छ। जब यहाँ आएँ तब विभिन्न कुराहरू सिकेँ, एकदमै राम्रो लागिरहेछ। नमस्ते, आन्याङ हाँस्यो, म सुभाष तामाङ। ESC कोरियन सेन्टरमा आएर अध्ययन गर्नुमा एकदम लक्की पनि फिल गरिरहेको छु, अनि एकदम विश्वस्त छु कि यहाँको पढाइ, यहाँको पढाउने तरिकाहरू एकदम राम्रो छ। त्यही कारणले हामीले पनि मेहनत गर्दैछौँ, अघि बढ्दैछौँ, एकदम राम्रो हुँदैछ। नमस्कार, म पूजा श्रेष्ठ, मेरो घर ताप्लेजुङ। म चाहिँ यस सेन्टरमा कोरियन ल्याङ्ग्वेज स्टार्ट गरेको 1 महिना भयो। ताप्लेजुङ धेरै टाढादेखि आएको हो। हामीले एउटा फेसबुकमा न्युज हेरेको थियौँ, त्यहाँदेखि बाग बजार नम्बर लियौँ, त्यहाँदेखि सरलाई फोन गरेपछि अनि आएको। तर पनि अगाडि चाहिँ कस्तो राम्रो पढाउनु हुन्छ हुँदैन, अब यति टाढा आएको फेल हुने हो कि राम्रो नपढ्ने हो कि भन्ने टेन्सन भइरहेको थियो। तर पनि मैले सोचेँ भन्दा धेरै राम्रो पढाउनु हुँदो रहेछ, त्यसमै खुसी छ। अनङ्गासियो, नमस्कार, मेरो नाम मेनुकला श्रेष्ठ, घर खोटाङ। पढाउने टिचरहरूको गाइडेन्सको कुरामा मुख्यतः अब हाम्रो शान्तलाल सर एन्ड सन्तोष सर चाहिँ धेरै अब उहाँहरू पहिला पनि कोरियामा चाहिँ लामो समयसम्म बसेर चाहिँ त्यहाँ अध्ययन गरेर आउनुभएको छ। धेरै अनुभवी टिचरहरू हुनुहुन्छ र उहाँहरूको पढाउने स्टाइलदेखि लिएर हरेक कुरा यहाँको वातावरणदेखि लिएर एकदम रमाइलो छ। नमस्ते, मेरो नाम चाहिँ बबिता शर्मा। म चाहिँ यो इन्स्टिट्युटको हाम्रो ESC ल्याङ्ग्वेज सेन्टर र इफोर्ट एकाडेमीको चाहिँ म्यानेजमेन्ट पार्ट हेर्छु। कोरिया नै बसेर आउनुभएको प्रशिक्षकहरू हुनुहुन्छ। हाम्रोमा चाहिँ कोरियन ल्याङ्ग्वेजमा चाहिँ 500+ स्टुडेन्टहरू हुनुहुन्छ, अनलाइन प्लस फिजिकल। फिजिकल पढ्ने स्टुडेन्टहरू हाम्रोमा 300+ स्टुडेन्ट हुनुहुन्छ अनलाइनको लागि कोरियनमा, प्लस फिजिकल क्लास पढ्ने स्टुडेन्टहरू 200+ स्टुडेन्ट हुनुहुन्छ। नमस्कार, म सन्तोष जोशी, कोरियन भाषा प्रशिक्षक, ESC इफोर्ट कोरियन सेन्टर, काठमाडौँ बाग बजारबाट। अहिले हामीसँग चाहिँ स्पेसियल्ली रूपमा हामीले अहिले कोरियन भाषा चलाइरहेछौँ र यसमा हाम्रो प्लस लोक सेवा, शिक्षक सेवा, ब्याङ्किङ सेवा, स्वास्थ्य सेवाका सम्पूर्ण कक्षाहरू सञ्चालन भइरहेका छन्। UBT नयाँ प्रणालीबाट IPS शाखाले, कोरियन शाखाले चाहिँ इक्जाम लिइरहेछ। तर यस्तो अवस्थामा चाहिँ धेरै ठाउँमा पुरानै ट्रेडिसनल प्रविधिबाट पढाइ भइरहेछ। पुराना इन्स्टिच्युट जो नाम चलेका भनिएका थिए, तिनीहरूले पुरानै तरिकाले पढाउने होइन, बेसिक ग्राउन्ड लेभललाई चाहिँ अलिक फोकस नगरेकोले गर्दाखेरि विद्यार्थीहरूले चाहिँ पटक पटक फेल हुनुपर्ने स्थिति देखा परेको छ। त्यस हुनाले त्यसलाई सुधार गर्दै हामीले नयाँ तरिकाबाट, अहिले पछिल्लो जुन अपडेट भएको सिस्टम छ त्यो तरिकाबाट चाहिँ हामीले विद्यार्थीहरूलाई पढाइरहेका छौँ। नयाँ विद्यार्थीहरूको प्रश्न गर्ने के छ भन्दाखेरि, यो फेल किन भइन्छ पटक पटक भन्ने छ। त्यो फेल हुनुको कारण चाहिँ बेसिक जेरो ग्राउन्ड लेभलबाट सही तरिकाले सही टिचरसँग सही टाइममा पढ्न नपाउँदाखेरि त्यो समस्या भएको हो। त्यस हुनाले त्यसबाट जोगिनलाई चाहिँ एकपटक हामीसँग पनि तपाईँहरू आएर हेर्नुहोस्। धेरै छन् इन्स्टिच्युटहरू, तर भौतारी नै छोडिदिनुहोस्। तपाईँ स्मार्ट मेथड अपनाएर कोरिया जाने जुन उद्देश्य बोक्नुहुन्छ त्यो सर्ट टाइममा चाहिँ त्यहाँ पुग्न चाहनुहुन्छ र राइट मेथड अपनाएर जान चाहनुहुन्छ भने चाहिँ आउनुहोस्। हाम्रो तर्फबाट गर्नुपर्ने 100% हामी गर्छौँ, बाँकी तपाईँको हातमा हुनेछ। तपाईँ जो हामीसँग खोज्दै आउनुभयो, हामीसँग पढ्छौँ भनेर आउनुभयो भने चाहिँ पास गराउने जिम्मा हाम्रो।